सर चाहिँ बधाई छ 125 को टार्गेट चाहिँ त्यति पनि डिफेन्ड गर्नुभयो कस्तो महसुस भइरहेको छ आज एकदम राम्रो आई मिन होल टिम एफर्ट आई मिन जसरी बलिङ र फिल्डिङ गरे हामीले र उनीहरूलाई कम्प्लिटली लाइक राम्रो बलिङ गरायो भएर बााउन्ड्रिज हान्न सजिलो पनि भएन अनि त्यो रिजनले आई थिङ्क विकेट पनि हामीले बिचबिचमा लिइराख्यौँ त्यसरी नै आई थिङ्क गेम जित्यो त्यो के थियो फर्स्ट इनिङमा त्यति रन बनाइसकेपछि 124 बनाइसकेपछि चाहिँ डिफेन्ड होला भन्ने अब त के सोचको साथ अगाडि जानुभएको थियो तपाईँहरू अभियसली गेम हरेक गेममा जित्ने नै भनेर खेलिन्छ तर अलिकति हाम्रो स्टार्ट राम्रो भएन विकेट्सहरू कहाँ जाने गयो बट देन 120 प्लस भएपछि एउटा साइकोलोजिकल प्रेसर पनि पर्छ टिमलाई अनि जस्तो फर्स्ट पावर प्लेमा हामीले धेरै रन पनि दिनौँ त्यो रिजनले गर्दा अलवेज उनीहरूलाई प्रेसर थियो छको भन्दा माथिको रन रेटले हान्ने सो आई थिङ्क अल क्रेडिट टु द टिम उनीहरूको स्ट्रेन्थ चाहिँ पावर प्ले पनि थियो होइन हसिमले जसरी ब्याटिङ गर्दा थियो इभन पवनले पनि उनीहरू ब्याटिङ गर्दा चाहिँ केही स्पेसल प्लान थियो उनीहरूलाई खास स्पेसल होइन यो विकेटमा आई मिन ठाउँमा फाल बलिङ गऱ्यो भने हान्न त्यति सजिलो छैन सो फर्स्ट बलमै विकेट पनि आयो आई थिङ्क राम्रो स्टार्ट पायो सेकेन्ड इनिङ्समा बलिङ गर्दा अब हजुरको इनिङ्सको कुरा गरौँ स्टार्ट स्लो थियो र विकेट पनि लगातार गइरहेको थियो एउटा इनिङ चाहिँ एउटा इन्ड चाहिँ होल्ड गरिराख्नुपर्ने आवश्यकता थियो फेरि त्यति एक्सपिरियन्स क्रिकेटर पनि थिएन कतिको गाह्रो थियो अनि त्यो इनिङ्सको अलिकति डिस्ट्राइब गरिदिनु हजुर अब त्यही अब मेन लाइक हाम्रो सब टप अर्डर ब्याट्सम्यान आउट भइसकेको थियो सो रेस्पोन्सिबिलिटी थियो सो लास्टसम्म खेल्नु पर्ने त्यही ट्राई गरेँ र आज वर्क पनि गरेँ टिमको लागि अब के छ अब वेट एन्ड वाच नै जस्तो छ होइन सिचुएसन त्यो अब हाम्रो हातमा छैन सो जस्ट अब गएर होटेलमा रिल्याक्स गर्छौँ म्याच हेर्छौँ होपफुली अब लेट्स सी सबै कुरा हाम्रो फेभरमा आउँदा अब एज अ क्याप्टन चाहिँ यस्तो खालको टिम चाहिँ जब एक्सपिरियन्स खेलाडीहरू छैन यङ्स्टर एकदम धेरै छन् धेरै कुराहरू नयाँ नयाँ सिकाउनु पर्ने बेसिक्समै जानुपर्ने हुन्छ होइन कतिको गाह्रो हुन्छ यो क्याप्टेन्सी गर्ने अलिकति गाह्रो त हुन्छ किनकि अब त्यो लेभलको म्याचेसहरू धेरै खेलाएको छैन टुर्नामेन्ट्सहरू बट देन उनीहरू राम्रोसँग कोअपरेट गरिराख्नु भएको छ प्लस म आएको नै यहाँ त्यही रिजनले हो उनीहरूलाई गाइड गर्न नलेज सेयर गर्न र अब गेमको बारेमा एक्सपिरियन्स सेयर गर्न सो सिक्दैछन् उनीहरूले हरेक गेम पछि सिक्दैछन् सो होपफुली अब उनीहरूलाई यसरी नै हामीले मोटिभेट गरेर यहाँबाट पनि जति क्रिकेटर्सहरू नेपालको लागि खेल्ने क्रिकेटर्सहरू आउँछन् भन्ने मलाई आशा छ हुन्छ सर धेरै धन्यवाद भाइ थ्याङ्क यू